फाइन्ड द अर्थमेटिक मिन बिट्विन भनेको छ. नम्बर फर्स्टमा के छ त भन्दाखेरि फाइभ एन्ड फिफ्टिन छ. अब हाम्रो फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि सोलुसन लेखेर हामी सुरु गर्छौँ. लेट यम बी द एयम भनेर लेख्छु. यो भनेको अर्थमेटिक मिन बिट्विन फाइभ एन्ड फिफ्टिन. सो ए भनेको के भयो भन्दाखेरि फाइभ हो, बी भनेको पन्ध्र भयो, यम इक्वल टु वाट. अब हामीलाई के थाहा छ त भन्दाखेरि अर्थमेटिक मिन निकाल्नुपर्ने फर्मुला के थाहा छ त भन्दाखेरि वी ह्याभ एएम इक्वल टु ए प्लस बी डिभाइड टू. यो त हामीले योभन्दा अगाडि पनि गरिसकेका छ यो फर्मुला निकाल्ने कुरा त. अब ए भनेको फाइभ छ, बी भनेको पन्ध्र छ, डिभाइड टू भनेको बिस बाई दुई इक्वल टु, अथवा तलै लेख्छु म, यो भनेको टेन भयो. अब हाम्रो के रहेछ त भन्दाखेरि देयर फोर लेखेर यसरी लेख्न सक्छौँ. द अर्थमेटिक मिन बिट्विन फाइभ एन्ड पन्ध्र इज दस भनेर यसरी लेख्न सक्छौँ. त्यसै गरी अर्को क्वेसन छ नम्बर टूमा, माइनस नाइन एन्ड पन्ध्र छ. अब यसमा हामी सोलुसन लेखेर सुरु गर्छौँ. लेट यम बी द एयम बिट्विन माइनस नाइन एन्ड फिफ्टिन. सो ए इक्वल टु माइनस नाइन एन्ड बी इक्वल टु फिफ्टिन, यम इक्वल टु वाट. यो भनेको अर्थमेटिक मिन चाहिँ निकाल्नुपर्ने हुन्छ. अब यो पछि हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो हामीले ए र बी यसरी छुट्याइसकेपछि हामीलाई अर्थमेटिक मिनको फर्मुला के थाहा छ त भन्दाखेरि ए प्लस बी डिभाइड टू. यो जस्तो हामीले बी यो चाहिँ लास्ट टर्म मानेछ. यो भनेको जस्तो कस्तो भन्दाखेरि फर्स्ट एन्ड लास्ट टर्मकोलाई चाहिँ हामीले जोडेर टूले डिभाइड गरेको छ. हामीले यहाँ ए प्लस बी हामीले यहाँ लेखिरहँदाखेरि मैले सुरुमा तपाईँलाई जुन यो फर्मुला डिराइभ गर्दाखेरि भनेको थिएँ कि जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ भनेको ए प्लस सी थियो, तर हाम्रो यहाँ चाहिँ के छ त भन्दाखेरि ए प्लस बी राखेको छ. यो चाहिँ किन जस्तो यो बिए भनेर चाहिँ यो किन डिफ्रेन्ट आएको भन्दाखेरि जस्तो हाम्रो एसी भनेको चाहिँ के छ त भन्दाखेरि पहिलो फर्स्ट टर्म भनेको ए छ, लास्ट टर्म भनेको हाम्रो सी छ, त्यही भएर ए प्लस सी चाहिँ आएको हो यहाँ होइन. तर फर्स्ट टर्म ए लास्ट टर्म सी मान्दाखेरि यसमा हामीले के मान्या छ भन्दाखेरि यो एक्जाम्पल यसमा पनि हामीले फर्स्ट टर्म भनेको ए लास्ट टर्म भनेको चाहिँ बी यसरी मान्या छ. तपाईँले सी पनि मान्न सक्नुहुन्छ, केही फरक पर्दैन, जस्ट मैले चाहिँ बी नै मान्या छ. यहाँ पनि हामीले के गरेका छ भन्दाखेरि ए भनेको फर्स्ट टर्म मान्या छ, बी भनेको लास्ट टर्म मान्या छ. हो यसो हुँदाखेरि चाहिँ ए प्लस बी चाहिँ लेखेको छ. फेरि तपाईँले चाहिँ हामीले फर्मुला निकाल्दाखेरि चाहिँ ए प्लस सी भनेर निकालेको थियो, ए प्लस सी बाई टू भनेर निकालेको थियो, तर चाहिँ हामीले ए प्लस सी भनेर चाहिँ भन्न सक्ने भएको हुनाले चाहिँ मैले यो जुन भ्यालु चाहिँ हामीले फरक फरक ठाउँमा राखेको भए चाहिँ त्यो कुरा तपाईँले बताएँ. सो अब यो पछाडि हामी के गर्छौँ भन्दाखेरि ए भनेको माइनस नाइन प्लस बी भनेको पन्ध्र डिभाइड टू. अब पन्ध्रबाट नौ घटाउँदाखेरि कति हुन्छ, नौ छ पन्ध्र हुन्छ, टू भनेको थ्री हुन्छ. यो नै के हो त भन्दाखेरि द अर्थमेटिक द एएम मात्र भनौँ अफ माइनस द अर्थमेटिक मिन
between minus 9 and 15 is 3 हुन्छ यो नै आन्सर हो त्यस्तै नम्बर 3 मा म तपाईलाई अर्को पनि गरेर देखाउँछु जस्तो 1/2 एन्ड 1/4 छ अब यो दुईटा भ्यालुको बीचमा चाहिँ जुन दुईटा टर्म छ फर्स्ट र लास्ट टर्म अब यसको पनि अब अर्थमेटिक मीन कस्तो हुन्छ भन्दा फर्स्ट अफ अल भनेको तपाई सोलुसन लेख्नुस् अब हामी के गर्छौ भन्दा कि यो भन्दा अगाडि गरेको कुरा नै गर्छौ लेट यम बी द एम भनेको अर्थमेटिक मीन यति मात्र लेखे पनि केही फरक पर्दैन अर्थमेटिक मीन बिटवीन 1/2 एन्ड 1/4 एन्ड लेट ए इक्वल टु 1/2 भनेर तपाई मान्नुस् एन्ड त्यसैगरी सी इक्वल टु 1/4 भनेर मान्नुस् जस्तै हामीले यो भन्दा अगाडि चाहिँ के गरेथ्यो थियो भन्दाखेरि लास्ट टर्म भनेको चाहिँ बी मा लेखेथ्यो थियो तर तपाईले भनेको अब सी हो भनेर पनि लेख्न सक्नुहुन्छ केही फरक पर्दैन यम इक्वल टु व्हाट भनेर तपाई यसरी लेख्नुस् अब यस पछाडी हामीले के थाहा छ त भन्दाखेरि वी नो भनेर तपाईले लेख्नुस् वी नो ए यम अर्थमेटिक अथवा यो यम पनि लेख्न सक्नुहुन्छ ए प्लस सी डिवाइड टु हुन्छ अब ए भनेको 1/2 प्लस 1/4 2 भइहाल्यो अब यो भनेको 2 र 4 को LCM भनेको के हुन्छ भन्दाखेरि 2 4 भनेको 2 into 2 भइहाल्यो यो दुईटाबाट एउटा भइहाल्यो अनि यो बाँकी रहेको यो भनेको 2 अब यसको LCM भनेको 4 नै हुन्छ सो 4 यो भनेको 2 प्लस 1 अनि यो डिवाइड 2 जस्ताको तस्तै हुन्छ अब इक्वल टु भनेको जस्तो यो 2 प्लस 1 भनेको 3 भइहाल्यो यो 4 यो माथि भनेको 2 जान्छ होइन होइन यस्तो सरी यो भनेको जस्तो म यहाँ अलिकति माथि लान्छु 2 प्लस 1 भनेको 3 भइहाल्यो डिवाइड यो 4 अब तल झार्छु म प्लस सरी इन्टु यो 2 भनेको जस्ताको तस्तै लेख्छु अब यसो गर्दाखेरि 3/4 र 2 मल्टिप्लाई गर्दाखेरि 8 हुन्छ अब यो नै के हो त भन्दाखेरि हाम्रो द रिक्वायर्ड AM equal to 3/8 यो नै हाम्रो आन्सर हो यसलाई म तपाईलाई फेरि एकचोटी पनि भन्न चाहन्छु जस्तो यो भन्दा अगाडि चाहिँ हामीले के गरेको थियो भन्दाखेरि जस्तो यो फर्स्ट टर्म र लास्ट टर्मलाई चाहिँ हामीले A र B भनेर चाहिँ एज्युम गरेथ्यो थियो अब तर हामीले यसमा के गरेको छ भन्दाखेरि A र C भनेर चाहिँ हामीले एज्युम गरेछ सो त्यसो भएको हुनाले अब हाम्रो के छ त भन्दाखेरि जस्तो यम बी द एम बिटवीन 1/2 एन्ड 1/4 छ अनि त्यसपछि हामीले के गर्यो भन्दाखेरि फर्स्ट टर्म भनेको ए लास्ट टर्म भनेको सी यसरी मान्या छ अनि यम इक्वल टु व्हाट भन्या छ यम भनेको छ एम नै हो अर्थमेटिक मीन हो अब हामीले अर्थमेटिक मीनमा के थाहा छ फर्मुला भन्दाखेरि जस्तो फर्स्ट टर्म र लास्ट टर्मलाई जोडेर 2 ले डिवाइड गर्यो भने हामीले त्यो अर्थमेटिक प्रोग्रेसनको चाहिँ हामीले मीन निकाल्न सक्छ भनेर हामीले सुरुमै पनि एउटा फर्मुला चाहिँ डिराइभ गरेको थियो अब त्यही कुरा चाहिँ हामीले यहाँ लागू गरेको छ ए प्लस सी बाई 2 छ ए भनेको 1/2 सी भनेको 1/4 अब 1/2 र 1/4 को एलसीएम के हो त भन्दाखेरि यहाँ निकालिसकेको छ एलसीएम 4 हुन्छ अब यहाँ 4 एलसीएम राखेर तपाईले के गर्नुस् यहाँ गरेको छ भन्दाखेरि अब यो 2 या 4 या 2 भएको हुनाले माथि यो 1 सँग भनेको 2 ले मल्टिप्लाई हुन्छ सो 2 into 1 भनेको 2 नै लेखेछ प्लस 1 किन भन्दा यहाँ पनि 4 यहाँ पनि 4 भएको हुनाले यहाँ जे छ त्यही मात्र लेखिन्छ हामीले सो यहाँ यसरी इक्वल भयो भने अब यो जस्ताको तस्तै लेखेर यहाँ डिवाइड 2 लाई हामीले जस्ताको तस्तै लेखेछ अब इक्वल टु भनेको 2 प्लस 1 भनेको 3 भइहाल्यो अब यो 4 भनेको माथि छ हैन यो भनेको त हाम्रो इक्वल टु यहाँ हुनु पर्छ हैन अझ यसो भयो भने अलिकति क्लियर हुन्छ तपाईलाई पनि अब यो 4 तल जान्छ 4 तल गइसकेपछि यो 2 सँग के हुन्छ भन्दाखेरि मल्टिप्लाई हुन्छ अब 4 र 2 मल्टिप्लाई गर्दाखेरि 8 भइहाल्यो 2 प्लस 1 गर्दाखेरि चाहिँ 3 हुन्छ यो नै हाम्रो के हो त भन्दाखेरि रिक्वायर एएम भनेको अथवा अर्थमेटिक मीन हो भन्ने चाहिँ हामीले यसरी आन्सर लेख्यो
यसरी सिम्पली तपाईँले तिनवटा टर्म्स दिएर चाहिँ अर्थमेटिक सरी दुईवटा टर्म दिएर चाहिँ त्यो बिचको अर्थमेटिक मिन हो के हो भनेर चाहिँ तपाईँले सोध्यो भने चाहिँ तपाईँले यो सिम्पल फर्मुला लगाएर चाहिँ निकाल्नुपर्ने हुन्छ र योभन्दा अलिकति कम्प्लेक्स खालको कुराहरू चाहिँ नेक्स्ट भिडियोमा चाहिँ म चर्चा गर्नेछु। थ्याङ्क यू।